सो हेलो एन्ड वेलकम ब्याक गाइज, स्वागत छ तपाईँहरूलाई फेरि पनि अर्को एउटा भिडियोमा। र आजको भिडियो हल्का छुट्टै हुनेवाला छ किनकि आज हामी मिम्समा रियाक्ट गर्नेवाला छौँ। र 2082 सालको सबै नेपालीहरूमा शुभकामना र यस नयाँ सालमा सबैको प्रगति देख्न पाओस्। हुन त छिमेकीहरूले चाहँदैनन्, तपाईँको प्रगति होस् नै भन्न चाहन्छु। र आउनुहोस् ढिला नगरी सुरु गरौँ, लेट्स वाच द भिडियो। दुर्गा प्रसाद प्लेइङ GTA 6 बिफोर GTA 6। Ow. When you are sleeping whole day and your mom prepares meal, then you call your parents. Ow. खाना आओ। एफोर्ट त लाउनु पर्यो नि, नत्र त्यति नगरी त मम्मीले मारिहाल्छन् नि। सिक्नुपर्छ जस्तो छ दुर्गा प्रसाद। अल्टिमेट स्याक्रिफाइस। राजा फर्काउनलाई 2.5 तोलाको सिक्री दाउमा। लास्टमा त कति 2.5 तोला सिक्रीको गएर त कमाइहाल्यो त बुढाले। टिकटकमा फेमस उस्तै बुलेट बाइक किनिसके खान्। मेरो छिमेकी अङ्कल हो उहाँ त। अन्डर कभर माओवादीले चोर्या हो। मान्नै पर्छ यार। That one boca friend in his 80 years old. अरे के हेर्दैछ नि यार त? यो मेरोमा भजन कीर्तन गरेर आनन्दले नबसिकन। नेपाली भन्दा इङ्ग्लिस सजिलो लाग्छ बोल्न। मलाई सजिलो इङ्ग्लिस लाग्छ। सोच केमा हुँदो रहेछ? एब्रोड गएको 1 महिनापछि मेरो साथी मेरो नेपाली विक छ। त्यसपछि अर्को एउटा छ, बुढी त गफाडी भयो यो मुला पनि गफाडी रहेछ। यार काइते बाक। अर्को मिमी आमा कहाँ हो यस्तो? परशुराम नगरपालिका 7 नम्बर वडा कार्यालय सान्दनी दडेलधुरा उसको होइन, शेरबहादुरजीको निर्वाचन क्षेत्र। थोरै वडामा काम थियो। एउटा लेख्नु छ पशु आराम नगरपालिका। परशुरामसँग पशु आराम नगरपालिका। पशु आराम गरिरहेछ नि त बाहिरभित्र। बत्ती गइसक्यो। लोडसेडिङ इज ब्याक। हो भने यार आजकल त यस्तो रिस उठ्छ नि है। कुलमानजी हटेदेखि त दिनमा 6-7 चोटि बत्ती नगइकन त प्राधिकरणलाई नि सुख हुँदैन होला। अब त दिनको 6-7 चोटि त बत्ती काट्नै पर्छ है भन्दै। पङ्खा चलाउनु त्यस्तो गर्मी त भएको छैन होला नेपालमा सायद। त्यही भने मलाई मुख छाडिदिनु भन्दैछ क्या बत्तीले गरेर। दिस भर्जन अफ दुश्मन हेरेको हेरेर त्यही भने यो गीत ठ्याक्क सुट भइरहेछ अहिले। हो यार यो ठ्याक्क म्याच भइरहेछ यार यो। अब कुन दिन यो रुटिन पनि आउन बेर छैन। अब बिहिबार यति बजीदेखि यति बजीसम्म बत्ती जान्छ, यति बजीबाट यति बजीसम्म बत्ती आउँछ भन्ने पहिला हुन्थ्यो त रुटिन है। अहिले त बेसी पहिला त वडा अनुसार हुन्थ्यो कि के अनुसार हुन्थ्यो? वडा अनुसार हुन्थ्यो क्या अरे। आमा नेपाल इज नट फर बिगिनर्स। Music has no language hence proved. मम्बल ऱ्याप नेपालमा कसले भित्राको? भिटेन दाजु हेन्स प्रुभ। त्यसपछि अर्को एउटा कमेन्ट लेखेको छ यहाँ, स्कुल सर सोम योर होमवर्क मी। त्यसपछि अर्को एउटा पनि मिल्छ है यसमा। के भन्दाखेरि जब भाइभामा जान्छौ तब टिचरले क्वेसन सोध्छ अनि त्यसपछि स्टुडेन्टले के गर्छ एन्सर नआएर उहाँ हेर त यो रुख देखिरहेछ के हो थाहा छ? आइपिएलमा काङ्ग्रेस कहिलेदेखि गयो? 1 dot ball equals to 1 vote for Rahul Gandhi.
कज वी आर नेपाली रुख इक्वल्स टु काङ्ग्रेस। काङ्ग्रेस नै हो हजुर, किन हाँस्नु भएको त? अरे मधेस इज नट फर बिगिनर्स यार। साँच्ची भयो हो नेपालमा यस्तो? अरे यार दैट मोबाइल फोन पासिङ इन एससी इक्जाम समवेयर इन तराई। त्यस यतिकै क्यान्सल भएको रहेछ, क्यान्सल गर्ने भने रहेछ नि त नि एससी तराईमा त। पुरा पनि कसले गरिरहेछ फेरि एससी नै नदिएकोले कोरोना ब्याच। ब्रो डिसेपर फ्रम इन्टरनेट लाइक हि नेभर एक्जिस्ट। हो त यार, यो त हरायो त यार यो मान्छे त। मेदी भाइ यसलाई त समातेर माफी माग्नु लाग्थ्यो होइन पुलिसले। यही हो, तिम्रो पनि ग्रामर डिसेपेयर भएछ अरे। ग्रामर नेपाली ग्रामर व्याकरण डिसेपेयर भएछ। मेरो भाइ गायब भएछ अरे। इज वर्किङ सम अफ रिपिटेड होटल्स इन काठमाडौँ। ओके के रे यहाँ मलाई पुलिसले समात्यो सी डिजर्भ द अस्कर अवार्ड। अनि मैले त्यहाँ हजुरआमा घरमा भर्खरै भर्याङबाट लड्नुमा म जान पर्छ सर, चिट नकाटिदिनु भने हो ढाँटेको। अब तिमीले नाटक गरे जस्तो गर, त्यो घरै आउँछु म चेक गर्न, नभए छोड्दिन भने ह। त्यो घरमा आउनुभन्दा म 1 मिनट अगाडि गेटनिर पुग्ने बेला फोन हान्छु, त्यो अगाडि लडे जस्तो नाटक गर है। त्यो भर्याङतिर आउनु लागिसक्यो पुलिस, अब हामी आधी घन्टा लाउँछ होला। मान्दै मानेन, आमालाई देखा भन्छ, यहाँ लुकेर फोन हानेको मैले। त्यो गेट भन्दा अगाडि भर्याङ छ नि हाम्रो, त्यहाँनिर लडे जस्तो एक्टिङ गर है। एक्टिङ भनेको भन्दाखेरि अब लडे जस्तो कि यस्तो त्यो उल्टो तरिकाले खसे जस्तो नि भन्छ नि यार फेरि त। ट्राफिकले थाहा पाउँदैनन् र साँच्चीकै हो नि त। आमा अरे यार म त सुरक्षालाई भन्यो भन्नाले त आमालाई पो भनेर रहेछ त। अस्कर अवार्ड आउँदै हुन्छ। 50 रुपया कट ओभर एक्टिंग में। अरे एससी एग्जाम स्टार्ट्स at 8 AM. Lay me at my dream with my crush at 7:59 AM. खुट्टा धुन्छ त यार। हावा सधैँ खुसी रहनु। POV क्लास 12 फेयरवेल एक्जिस्ट। क्लास 11-12 को लभ स्टोरी। जब 11-12 को लभ स्टोरी सकिन्छ त्यसपछि के भन्छ? बस्नु त्यति भन्थ्यो होला। तिमी पनि को हुन् यिनीहरू? जतानी यही छन् त। ए चिन्दैनन्? यताको ब्रो चाहिँ हल्का मलाई ठ्याक्कै याद भएन। उहाँ चाहिँ है ए वाइफी यर्स वाइफी, नट माई वाइफी, यर्स वाइफी। सही पकड़े हैं। रिजल्ट एससीपी प्रद्युमन प्लस दया। रिजल्ट जब तपाईँ टोइलेट जानुहुन्छ र तपाईँलाई कन्स्टिपेसन लाग्छ, तपाईँको रियाक्सन हुन्छ यौन व्यवसायलाई पनि व्यवसायीकरण गरौँ, है? जसले यो मुलुकमा पर्यटकको संख्यालाई बढाउनेछ। गर्न चाहन्छु त्यस्तो कार्य गर्न आफ्नो परिवारबाट अघि सार्नलाई खतरै रिप्लाई दिए त यार। हर एक्स क्रोमोजोम माई वाई क्रोमोजोम आवर रिजल्ट। डान्स पनि देखाइरहेछ फेरि, इको पनि लगाइरहेछ फेरि। छाती कुटेर बिजुली बालेर। बिजुली बाल्न कहाँ पाउँछ यार भाइ? अब कुलमान गइसके बिजुली बाल्न पाइँदैन। बालिराखेको थाहा भएमा नि आफै बत्ती निप्छ बेला बेलामा।
दाँत त भएको छैन होला 12 सके भाइ बहिनीहरू होला मलाई त अब डाक्टर बिलाई के हो तिम्रो नाम पनि परेछ भाइ ट्याब्लेट खाम दुश्मन हाँसेको हाँसे डेन्टलतिर जाम भिटेन होइन यो त यार नेपाली जस्टिन बिबर बन्न खोज्यो क्या ए भन्दै थिएँ यहाँ एकजनाले लेखिसकेको रहेछ कमेन्टमा जस्टिन बिबर फ्रम रत्न पार्क नेपालको जस्टिन बिबर मेबी हि आस्क्ड जस्टिन बिबर ओके अर्को एक्चुअली हिज चड्डी होल्स प्यान्ट फ्रम फलिङ डाउन ग्रिप छ होला कट्टुमा भिटेन्डाले धेरै पैसा दिँदैनन् क्या हो अर्गनाइजरहरूले 4 वर्ष अगाडिको छोटो प्यान्ट लगाएर हिँडिरहेछन् बिचरा मुलाहरू थाहा छैन यति नि ए मुलाहरू यति नि थाहा छैन पेन्टी कट्टुमा सिलाएर अड्काएको छ के भन्छ पेन्टी कट्टुमा अड्काएर सिलाएको छ पेन्टी प्यान्टमा अड्काएर सिलाएको छ कि प्यान्ट कट्टुमा अड्काएर के भन्नु ओके सो गाइज आजको लागि यति नै थियो र सो स्टे ट्युन फर नेक्स्ट भिडियो आजको लागि यति नै भन्दै बाई बाई